हेलो एन्ड नमस्ते साथीहरु, आरामै हुनुहुन्छ? ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई अघिल्लो भिडियोमा जहाँसम्म सिकाएको थिएँ यो मिनी डग त्यहीँदेखि स्टार्टिङ गर्दैछु। यदि अघिल्लो भिडियो नहेर्नु भएको भए प्लिज अवश्य हेर्नु होला, डिस्क्रिप्सनमा लिंक राखिदिएको छु र यो भिडियोलाई पनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र लाइक गर्न पनि नभुल्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँ साथीहरु प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल भिडियोतर्फ जाउँ है त। हेर्न सक्नुहुन्छ मैले यो बेसको भाग पनि यति सिलाइसके, यति फाइबर राख्नको लागि छोड्दिएको छु। अब बेसको भाग सिलाइसकेपछि चाहिँ हामीहरुले यो दुईटा पार्ट तयार गरेको थियौं, यसमा अट्याच गर्नुपर्छ। यसको लागि चाहिँ के छ भन्दा साथीहरु, मैले चाहिँ यो पार्टबाट सिधा यसरी लगेर यहाँनिर चिन्ह लगाएको छु। यो विङ्स हाल्नुभन्दा पहिला नै चिन्ह लगाउने हो, किनभने विङ्स हालिसकेपछि त यो अलिकति खुम्चेको हुन्छ। यसरी चाहिँ मैले यहाँ सिधाको पार्ट पत्ता लगाएको छु, यो हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हाम्रो यो सिलाइमा लगेर टाँका लगाइदिने, हेर्न सक्नुहुन्छ। त्यसपछि यसको टुप्पो चाहिँ यो टुप्पोको भागमा लगेर टाँका लगाइदिने, हेर्न सक्नुहुन्छ। त्यसपछि यताको यो टुप्पो भाग चाहिँ हाम्रो यो घाँटीको यो जुन सिलाको छ हेर्न सक्नुहुन्छ, फेसको भाग जोइन गरेको मानौमा हाम्रो यो घाँटीको भाग हो। यो सिलाइमा चाहिँ लगेर हामीले यो टुप्पोलाई चाहिँ टाँका लगाइदिनु पर्छ। अब यो पार्टलाई पनि म सेम त्यस्तै गरी जोइन गर्दै छु। सीधा भाग यहाँ रहेको छ यसको चाहिँ। अब हेर्नुस् सँगै जोडियो यो यसको टुप्पो यसको टुप्पोमा। अब यो सँगै दुईटैको यो घाँटीको सिलाइको भाग जोडिन्छ आएर। यसरी साथमै टाँका दिनु भए पनि हुन्छ दुईटै पार्टलाई। त्यसपछि यतापट्टि पनि यो सानो टुप्पो भाग छ, हेर्नुस् यो ठ्याक्क यो कप शेपको, यसको पनि यहाँनिर अब साथैमा जोडिने भयो। यसरी बिचको यो हाम्रो बेस भागमा दुईटै पार्टको यो टुप्पो जोडिने भयो, यसरी जोडिदिनु भयो नि हुन्छ। अब यसरी चाहिँ साथीहरु हेर्न सक्नुहुन्छ हामीले बेस पार्ट जोडिसकेको छौं। अब यहाँबाट एक पाटालाई यसरी सिलाउँदै जान्छौं हामी, यसरी हेर्न सक्नुहुन्छ यहाँसम्म। फेरि यहाँबाट अर्को पाटालाई यसरी जोइन गर्दै जान्छौं। यसरी यो हाम्रो रौँको भागलाई चाहिँ भित्र पठाउँदै गर्नुपर्छ हामीहरुले। यसरी हामीहरुले जोइन गर्दै जान्छौं, हेर्न सक्नुहुन्छ। यसरी यहाँसम्म। यसरी चाहिँ हाम्रो यो बिचको बेस पार्ट चाहिँ यो दुईटा हाम्रो बडी पार्टमा जोइन हुन्छ। यति गरिसकेपछि यो माथिल्लो पार्ट चाहिँ हामीहरुले यो जुन घाँटीको सिलाइ छ हाम्रो फेसको भाग जोडेको, हामीले यसलाई घाँटी नै मान्न सक्छौं। यहाँनिर एउटा टाँका लगाइदिनुस्। यति टाँका लगाएपछि यो भाग पनि हामीले सिधा सिलाउन सक्छौं। हल्का कप शेपमा छ, यसरी बराबरमा सिलाउन सक्छौं। अब म तपाईहरुलाई यो सबै भाग सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले यो बेस भागमा चाहिँ यो दुई साइडको बडी पार्ट जोडिसकेको छु। यसलाई हल्का यसरी तान्दिन सक्नुहुन्छ।
यति सिलाइसकेपछि अब हामीहरूले यो फेसको भागको यो जुन कट छ यसलाई यसरी सिधा सिधा सिलाइदिन सक्छौँ। यसरी सिधा सिलाउने र यतापट्टि पनि यसरी सिधा सिलाउने। हेर्न सक्नुहुन्छ मैले दुई साइडकै यो क्रिप सिलाइसकेको छु। त्यसपछि चाहिँ के छ भन्दाखेरि यो सिलाइ भागबाट 5 सेन्टिमिटर माथि यसरी चिन्ह लगाएको छु। यहाँबाट यसरी हामीले 5 सेन्टिमिटरमा चाहिँ मैले यहाँनिर यो चिन्ह लगाएको छु। यो चिन्ह चाहिँ मैले यो मुखको भाग राख्नको लागि बनाएको हो। अब यसलाई कट गर्नको लागि चाहिँ हामीले यो मुखको जुन ड्राफ्ट छ यसलाई बिचमा यसरी दबाउने र यसको हाफ भाग चाहिँ यहाँनिर त्यस्तै गरी हाफ भाग चाहिँ अर्कोतिर सिधा हुने गरी यसरी चिन्ह लगाउने र यसलाई कट गरिदिन सक्छौँ हामीहरू बराबरमा। यति कट गरिदिइसकेपछि अब हामीहरूले यो टुप्पोमा टाका लगाउने त्यस्तै गरी सेम यो टुप्पोमा पनि टाका लगाउने। त्यसपछि यो हामीले सिलाएको क्रिज बराबर हुने गरेर यहाँ टाका लगाइदिने। टाका लगाइसकेपछि चाहिँ अब हामीहरूले यो मुखको जुन भाग बनाएको छौँ हामीहरूले यो मुखको भागलाई चाहिँ हामीले यसरी यसमा सेट गर्न सक्छौँ। एक आपसमा यसलाई सिलाएर राखे पनि हुन्छ, डाइरेक्ट यसमा राखे पनि हुन्छ। यहाँ टाका लगाइदिने एउटा। सेम यताको जस्तै गरी यता साइडमा अर्को टाका लगाइदिने। यसरी टाका लगाइसकेपछि चाहिँ यो मुखको भाग हामीले बराबरी यसरी सिधा सिलाउन सक्छौँ। त्यस्तै यो पोइन्टदेखि यहाँसम्म सिलाउन सक्छौँ र यो पोइन्टदेखि यहाँसम्म हामीले सिलाउन सक्छौँ। अब त्यसपछि यो हाम्रो रको जुन एक्सिस छ यो होल यसलाई पनि हामीले सिलाउन सक्छौँ। अब हामीहरूले सिलाइसकेपछि आँखा राख्दा नि हुन्छ र पहिले आँखा राख्न चाहनुहुन्छ भने यो पोइन्टमा राख्दा पनि हुन्छ। हेर्न सक्नुहुन्छ मैले यो रेड कलरको आँखा यहाँ युज गर्दैछु। तपाईहरूले जुनसुकै कलरको युज गर्न सक्नुहुन्छ र टाँस्ने खालको पनि पाउँछ आँखाहरू र यसको लागि छुट्टै मिकी माउस स्टाइलको आँखाहरू पनि पाउँछ जुन राख्दा पनि हुन्छ। मेरोमा चाहिँ यो भइरहेको थियो, डगको लागि लिएर आएको थिएँ मैले, यसमा पनि काम लाग्यो। अब हामीहरूले यही चिन्ह लगाएको ठाउँमा चाहिँ हामीहरूले यसलाई राख्न सक्छौँ।
त्यस्तै गरी यता साइडमा पनि हामीले चिन्ह लगाइराखेको छौं। यसरी दुईटा आँखाको भाग पनि राखिसक्यौं हामीहरूले। सेट भइसक्यो यहाँ। अब म तपाईहरुलाई यो हामीहरूले जुन सिलाउन राखेको टाँका लगाएको पार्ट्सहरु सबै सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले यो मुखको भागको साथसाथै यताको साइडमा जुन बचेको थियो सिलाउन बाँकी भागहरु सबै सिलाइसकेको छु। अब हामीहरूले यो बेस भागको जुन होल छोडेको छौं यहाँबाट हामीहरूले यसलाई सुल्टो गर्न सक्छौं। अब म यसलाई तपाईहरुलाई सुल्टो गरेर देखाउँछु। हेर्न सक्नुहुन्छ सुल्टो बनाउँदा हाम्रो डक यस्तो देखिएको छ। अब यति गरिसकेपछि चाहिँ हामीहरूले यो होलबाट जुन हामीले बेसको पार्टमा छोडेको थियौं त्यहाँबाट चाहिँ हामीहरूले फाइबर राख्दै जाने। यसलाई यसरी खोल्दै बिस्तारै पहिला टाउकोको भागमा चाहिँ हामीले राम्रो तरिकाले यसरी सेप आउने गरी फाइबर मिलाएर राख्ने। अनि त्यसपछि चाहिँ हामीले बडीको भागमा राख्नुपर्छ। हेर्नुस् टाउकोको भाग चाहिँ यस्तो सेप आउने गरी राख्ने पहिला। हेर्न सक्नुहुन्छ यो डकको एकदम फेस आउने गरेर चाहिँ हामीले सबैतिर टाइट रूपमा हेर्न सक्नुहुन्छ फाइबर राखिसक्नुपर्छ। यसरी फाइबर राखिसकेपछि चाहिँ हामीहरूले यो होललाई टेडी बियरको साइड फाइबर राख्ने होल जस्तै गरेर यसलाई क्लोज गरिदिन सक्छौं। हेर्न सक्नुहुन्छ सेम टेडी बियरको जस्तै छ। यसरी हेर्न सक्नुहुन्छ मैले होललाई नै क्लोज गर्दिसकेको छु फाइबर राख्ने होललाई। यति गरिसकेपछि चाहिँ अब तपाईहरुलाई यो हाम्रो विंग्सहरु यतिकै मन पर्छ भने यतिकै छोड्दिनुस्। यदि मन पर्दैन भने यसलाई हल्का यस्तो गर्दिन सक्छौं। हामीहरूले शेप अनुसार यस्तो गर्दिन सक्छौं। यसरी तपाईले विंग्सलाई मिलाइदिन सक्नुहुन्छ। यति गरिसकेपछि चाहिँ यसलाई यसरी राख्ने र यसको खुट्टाहरु चाहिँ यहाँनिर यसरी दुईटा राख्दिन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यसरी यसको अगाडिपटि पर्ने गरेर राख्दिने। यो चाहिँ तपाईले ग्लु गमले टास्नु भए नि हुन्छ र सिलाउनु भए पनि हुन्छ है। दुईटा खुट्टा हेर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो यो यसको यो अगाडि फ्रन्टको भागमा चाहिँ हामीले यसलाई यसरी हेर्न सक्नुहुन्छ। यहाँ र यहाँ यसको यो लेगको पार्ट चाहिँ हामीले जोड्दिन सक्छौं। मैले यो रेड कलरको धागोले जोइन गर्दिदै छु।
हेर्न सक्नुहुन्छ मैले एउटा खुट्टाको भाग चाहिँ यहाँ जोडिसकेको छु। अर्को म यता साइडमा फेरि जोडिदिन्छु सेम यस्तै गरेर। हेर्न सक्नुहुन्छ मैले यहाँ दुईटै फुटको भाग चाहिँ यहाँनिर एड गरिसकेको छु। अब यति गरिसकेपछि चाहिँ हाम्रो मिनी डक बने रेडी त हुन्छ। यदि तपाईहरुसित केही छैन भने यतिकै पनि तपाईको डक बने रेडी हुन्छ। तर मसित यहाँ सानो रिबन छ, म यसले डेकोरेट गरिदिँदै छु। यो कम्पलसरी त छैन, यदि छ भने एड गरिदिनुस्, छैन भने यतिकै छोड्दिन सक्नुहुन्छ तपाईहरुले। हेर्न सक्नुहुन्छ केही खासै त्यस्तो गरेको छैन, हल्का रूपमा रिबन मात्रै बाँधेको हो, यो सानो खालको रिबन। यसरी चाहिँ हाम्रो मिनी डक बने रेडी हुन्छ साथीहरु। हेर्न सक्नुहुन्छ हामीले कागज राखेकोले यो टुप्पोको भाग पनि एकदम राम्रो बनेको छ। यो चाहिँ अलिकति दह्रो भएको छ। यो हामीले यसलाई माउथ भने नि भयो, यसको चुच्चोको भाग भने नि भयो। यसलाई चाहिँ तपाईहरुले फेल्टमा पनि बनाउन सक्नुहुन्छ र फरमा, सर्ट फरमा जेमा पनि बनाउन सक्नुहुन्छ है। यही कपडा चाहिन्छ भन्ने छैन। साथीहरु आजको भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लागेको भए प्लिज यसलाई लाइक शेयर गर्न नभुल्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँ साथीहरु प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो मिनी डकलाई घरमा एकचोटि अवश्य ट्राई गर्नु होला है। केही बुझ्नु भएन या कमी कमजोरी भएमा कमेन्ट बक्समा निर्धक्क रूपमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। यसको अघिल्लो पार्ट नहेर्नु भएको भए मैले डिस्क्रिप्सन र आई बटनमा लिंक राखिदिएको छु। म यस्तै भिडियोका साथ फेरि पनि उपस्थित हुने नै छु। आजलाई यति नै। थ्यांक्स फर वाचिङ।